जुन ईपीएस परीक्षा पास गरेर बसेका ती 10,000 जना हुन्। र अस्ति ती भाइहरु आउनु भयो, यस्तो उहाँहरूले हामी कहिले मन्त्रालय कुनै कहिले परराष्ट्र मन्त्रालय धायौँ, कहिले श्रम मन्त्रालय धाएका छौँ, कहिले स्वास्थ्य मन्त्रालय, हामी होइन मानुस न दूर दराजबाट कहाँ कहाँदेखि आएर मन्त्रालयमा कुदाएका छौँ, होइन विभागमा कुदाएका छौँ। यो दुर्भाग्य हो क्या, यो निर्लजता भन्ने गरेको छु मैले, होइन यो सरकार छ कि छैन, हामीले के गरेर बसेका छौँ, होइन उनीहरूलाई यो फाटो अलिकति यसमा अलिक सिरियसनेस हामीनुपर्छ। अब अर्को परराष्ट्र सचिवले के कुराहरू गर्नुभयो, होइन अलिकति हाम्रो परीक्षाका कुराहरू गर्नुभयो, होइन अलिकति परीक्षामा अब यो जस्तो हामी अब हाम्रा भाइ बहिनीहरू होइन म आफै पनि अब विदेश पढेर आएको म पनि हो, हामी जिआरई गऱ्यौँ, आइएएस गऱ्यौँ, टफेल गऱ्यौँ, होइन जिम्याट हरेक गरेर विदेशतिर गएको छन् नि, होइन त्यसलाई अब त्यो किनभने अब स्ट्याटिस्टिकलको परिभाषामा नि 5-10% इरर आउँछ क्या, इरर आउँछ नि हरेक कुराहरूमा त हुन्छ नि। त्यसले गर्दाखेरि परीक्षा प्रणाली व्यवस्थित हुनुपर्छ, पारदर्शी हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, किनभने त्यो पनि हाम्रै कमजोरी हो नि, होइन हामी नेपाल सरकारले परीक्षा लिएर पठाएको नि त्यो त, होइन त्यसलाई सुधार हामीले गर्ने हो क्या, तर त्यसलाई सुधार हामीले गर्नुपर्छ। 10,000 पास गरेर भाइ बहिनीलाई पनि अझै पनि तपाईँहरूमा क्वेसन छ, तपाईँ पढिराख्ने लेखिराख्ने कुराहरू गर्नुहोस् हो, तर आजको अस्तिको छलफल गरेअनुसार आज पनि त्यो क्वेसन होइन, त्यो एमओयु भनेको त्यो 10,000सँग कुरा हुँदै होइन, हामीले बुझेको है, यो त्यो 10,000लाई उनीहरूले पनि लान खोजेको छ, होइन उनीहरूले लान खोजेको छ, रोजगारदाता उनीहरू छ, यहाँ भाइ बहिनीहरू पनि बरु कति एक्स्ट्रा पैसा होइन टपअप गरेर पनि हामी खर्च गरेर पनि जान तयार छौँ भन्ने उहाँहरूको कुराहरू छ। यो छिटो सहजीकरण तपाईँहरूले गर्नु पऱ्यो, होइन भ्याक्सिनको समस्या अघि सजिलो भने समस्या छ जस्तो मलाई लाग्दैन, अलिक यो टाइम टेबलको कुरा, यो टाइम टेबलको कुरा पनि, अनि बायोमेट्रिक टेस्टको कुरा पनि, कम्प्युटर टेस्टको कुरा पनि, के यो जात दिएर बसिसकेको मान्छेलाई त होइन नि यो खोजेको हो र, यो जात दिएर परीक्षा उत्तीर्ण गरिसकेको मान्छेको हकमा त यो लागु हुने होइन होला कि तिनको हकमा पनि लागु हुने हो, यो अलिकति स्पष्ट भएन। यो दुईवटा कुरामा चाहिँ चाहियो। तेस्रो कुरा चाहिँ के छ भने, यो अस्ति पनि अलिकति कुरा भइसकेको छ, सजिलो जानकारी नै छ, यो 16 जुनको चिठीको पछिको चाहिँ हामीले अहिले भनेको कुरा, एउटा कुरा त यहाँ हाम्रो निर्देशिकाले रोक्यो भन्ने कुरा भएको छ, होइन निर्देशिकाको कारणले गर्दाखेरि अहिले मुख्य सचिवले चाहिँ बताइसक्नु भएपछि त्यो कुरा धेरै क्लियर पनि भइसकेको छ, र अब 10 दिनभित्रमा भने 7-8 दिनभित्रमा सकिन्छ भनेर भन्नुभयो, हामी आश्वस्त पनि भएको छौँ। तर जे भए पनि यो के छ भने, यो 16 तारिक पछिको चिठीको सम्बन्धमा पनि हामीले के कसो गरिरहेका छौँ, के कसो कामहरू अगाडि बढिरहेका छ, खालि मौखिक रूपमा भन्दा पनि यो लिखित रूपमै, अब मेरो अलिकति पेसागत पनि कुरा भयो, लिखित कुरा नै वर्ता चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ, यस्ता कुरा छनौट भइसकेका परीक्षा दिएर बसेका विद्यार्थीको हकमा पुरानै एमओयुको रुल लागू हुने भावनाले त्यो अनुसार गरौँ, नयाँ कुराहरूमा संशोधन सुधार गर्नु छ भने त्यसलाई पनि हामी सहज ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले हाम्रो प्रणालीलाई सुदृढ बनाउने, यसलाई भरपर्दो बनाउने विषयमा हिचकिचावट गर्नु हुँदैन, त्यो सुझाव मैले म पनि दिन चाहन्छु। त्यसरी जति पनि कुराहरू छन् उनीहरूसँग बसेर कुटनीतिक तवरबाट छलफल गरौँ, उनीहरूलाई आश्वस्त पारौँ र त्यो अनुसार अगाडि बढौँ। अब यो को रिन्युअलको विषयमा मलाई लाग्छ थोरै उनीहरूले केही एस्योरेन्स पनि खोजेको होला, केही हाम्रो प्रतिबद्धताका कुराहरू पनि उहाँले खोजेको होला, यी कुराहरूलाई हेरेर सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ। त्यो कोरियनैलाई गर्नलाई चाहिँ नि बिट गर्नुपर्ने, तर त्यो नै इस्यु चाहिँ होइन मान्य सभापतिज्यू, किन भन्दाखेरि हामी सबै निकायको राय सहमति लिनुपर्छ त्यो कुरामा, आर्थिक कुरा जोडिएको हुँदा हामीले अस्ति 14 गते नै अर्थ मन्त्रालयमा राय सहमतिको लागि पठाइसकेका छौँ, निर्देशन के अरे यो निर्देशिका संशोधनको लागि, त्यहाँबाट आएपछि कानुन मन्त्रालयको राय लिन्छौँ र तर्जुमा सहमति लिइसकेपछि अनि क्याबिनेट पठाउँछौँ। त्यस भएर मलाई लाग्छ अस्ति पनि मैले भनेको छु 10 दिनभित्रमा हामी यो करिब करिब टुङ्ग्याउँछौँ भनेको छु, यो टुङ्गिने अवस्था छ। त्यस भएर यी दुईवटा इस्यु र तेस्रो इस्यु भनेको चाहिँ अब खोपको विषय, हामीले खोपको चाहिँ लागि खोपको विषय चाहिँ हामीले 78-330 चाहिँ सिसिएमसीमा जाने कामदारहरूलाई जसले अन्तिम श्रम यहाँ बस्दैन ऊ जान्छ उठ्छ, त्यसो भइसकेपछि उसँग पहिलो खोप लाएर दोस्रो खोप लाउने समय हुँदैन, त्यस कारणले अन्तिम श्रम स्वीकृति लिइसकेको व्यक्तिलाई चाहिँ जोन्सन एन्ड जोन्सनको सिङ्गल डोजको खोपको व्यवस्था गरिदिनु हुन भनेर हामीले सिसिएमसीमा 330 अनुरोध गऱ्यौँ र सिसिएमसीले निर्णय पनि गरेर स्वास्थ्य मन्त्रालयलाई चाहिँ निर्देशन गरिसकेको अवस्था छ। श्रीमान मुख्य सचिवले पनि सबै प्रमुख सचिवहरूलाई, प्रदेशका प्रमुख सचिवहरूलाई राखेर निर्देशन दिइसक्नु भएको अवस्था छ। त्यसो भएकोले यो पनि अब समस्या समाधान हुने चरणमै छ, तर अब खालि के हो भन्दाखेरि जोन्सन एन्ड जोन्सन खोप रहन्छ कि रहँदैन,